हुन त म प्रत्येक बिहान खाटबाट उठ्छु, दिउँसो चियाको दोकानबाट उठ्छु, बेलुका तासको खालबाट उठ्छु, हरेक साँझ भट्टीबाट उठ्छु, टट्टी खानाबाट पनि उठ्छु, कहिले चरेस खाएर उठ्छु, कहिले हरेस खाएर उठ्छु। म कैयौँ पटक दिलमुनिको रक्षानबाट उठेको छु, म कैयौँ पटक नगरबधुको ओछ्यानबाट उठेको छु, तर यसरी जति पटक उठे पनि, लोकल खै बिर्केले जति पटक चुटे पनि, यसरी उठ्नु र त्यसरी उठ्नुको अर्थै अर्कै रहेछ। त्यसैले यस पटक म पनि त्यसै गरी उठ्छु, म पनि तिनीहरूले जस्तै डलर खाएर डकार्छु र सिंहदरबार गएर चुट्छु। लौजा जे पर्ला पर्ला, यस पाला त म चुनाव भए पनि उठ्छु, चुनाव नभए पनि उठ्छु।